नमस्कार, सुनगावा खबरमा म रेशम गयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगरको सडक सुरक्षा र ट्राफिक व्यवस्थापन गर्न नगरपालिकालाई युवाहरूको माग। युवाहरूले पनि सहयोगी भूमिका खेलिदिन कार्यवाहक नगर प्रमुख ढकालको आग्रह। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या 2000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 24 जना नयाँ संक्रमित थपिए। आगामी 3 दिन देशका विभिन्न स्थानमा सामान्यदेखि ठूलोसम्म वर्षा हुने पूर्वानुमान। कर्णाली र महाकालीका सहायक नदीमा बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह। जनता समाजवादी पार्टीका कर्णाली प्रदेशका महासचिव पञ्चसिंह रोकाको निधन। 5 वर्ष अघि कलेजो ट्रान्सप्लान्ट गर्नुभएका रोका मुखको क्यान्सरले मृत्यु भएको उल्लेख। कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको ठहर। कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन आग्रह। प्रधान न्यायाधीशका कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बार एसोसिएसनको ठहर। न्याय सम्पादनमा भएका विकृति हटाउनु पर्ने भन्दै 17 बुँदे माग। अब खबर विस्तारमा। वीरेन्द्रनगरको सडक सुरक्षा र ट्राफिक व्यवस्थापनको माग गर्दै सुर्खेत स्थित युवाहरूको समूहले वीरेन्द्रनगर नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला स्थित सक्रिय युवाहरूको संस्था साझा अभियानले ज्ञापन पत्र बुझाएको हो। पछिल्लो समय कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा बढ्दो सवारी दुर्घटना, अव्यवस्थित र असुरक्षित सडक, जिम्मेवार निकायको फितलो व्यवस्थापन रहेको भन्दै साझा अभियानले सरकारको ध्यानाकर्षण गराएको अभियानका संयोजक अनिल ढकालले जानकारी दिनुभयो। सुरक्षित सडकका लागि साझा अभियान थालेको भन्दै संयोजक ढकालले उक्त अभियान अन्तर्गत आफू स्वयं जिम्मेवार बन्नुका साथै सम्बन्धित निकायलाई घचघचाउने बताउनुभयो। युवाहरूले ज्ञापन पत्र बुझाउँदै वीरेन्द्रनगरको बजार क्षेत्रमा ट्राफिक चिन्ह सङ्केतका बोर्डहरू राख्नुपर्ने, छाडा पशु चौपायाको उचित व्यवस्थापन गर्नुपर्ने र सडक दुर्घटना न्यूनीकरण गर्न नगरपालिकाले विशेष अभियान समेत थाल्नुपर्ने माग गरेका छन्। सडक सुरक्षा हामी सबैको साझा समस्या भएकोले यसको विषयमा गम्भीर बन्न हामीले जिल्ला स्थित सक्रिय युवाहरूको समूह सम्मिलित सुरक्षित सडकका लागि साझा अभियान थालेका छौँ। उक्त अभियान अन्तर्गत हामी स्वयं जिम्मेवार बनेर सम्बन्धित निकायलाई घचघचाउनुका साथै हामी स्वयं सचेतनामूलक अभियानमा लाग्नेछौँ। ट्राफिक चिन्ह र सङ्केतहरूको व्यवस्थापनका लागि यथाशीघ्र पहल गरियोस्। पशु अस्पताल निर्माणका लागि पनि यथाशीघ्र पहल गरियोस्। छाडा पशु चौपायाको दीर्घकालीन व्यवस्थापनको लागि पनि यथाशीघ्र पहल गरियोस्। जिल्ला ट्राफिक र सामुदायिक सुधार संस्था मिलेर सुर्खेत मिलेर बनाएको सडक सुरक्षा परियोजना तत्काल कार्यान्वयन गरियोस्। बढ्दै गरेको सडक दुर्घटना न्यूनीकरणका लागि तत्काल उपयुक्त कदम चालियोस्। नगरभित्र र हाइवेमा भएको अव्यवस्थित पार्किङले बजारको सौन्दर्यता हराउनुको साथै सवारी दुर्घटना बढाएकोले तत्काल व्यवस्थित पार्किङका लागि उपयुक्त कदम चालियोस्। कालोपत्रे गरिएका सडकमा भएका खाल्टाखुल्टीहरू पुरियोस्। पछिल्लो समय नगरभित्र रहेका छाडा र अव्यवस्थित रूपमा पालिएका कुकुर, हाँस र कुखुरा जस्ता घरपालुवा जनावरका कारणले दुर्घटना बढेकोले यसको व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाई तत्काल कार्यान्वयन गरियोस्। उता वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले भने सडक सुरक्षा सबैको चासोको विषय भएको भन्दै युवाहरूसँग मिलेर विशेष कार्यक्रम थालिने बताउनुभयो। वीरेन्द्रनगर प्रदेश राजधानी समेत भएकोले दिनौँ नयाँ नयाँ चुनौती पनि थपिएको बताउनुभयो। वीरेन्द्रनगर नगरपालिका प्रदेशको राजधानी पनि हो र बढ्दो सहरीकरण भएको ठाउँ पनि हो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ दैनिक रूपमा जनसङ्ख्या बढिरहेको छ र विभिन्न ठाउँबाट यो नगरपालिकामा आइरहँदाखेरि ट्राफिक नियम होस् अथवा सडकमा अपनाउनु पर्ने सुरक्षाका कुरा हुन् अथवा कसरी व्यवस्थित तरिकाले गर्न सकिन्छ भन्ने कुरा सबैलाई त्यो खालको ज्ञान नहुन पनि सक्छ। त्यसकारण हामी र तपाईँ जस्तो युवाहरूको सहकार्यमा सडकलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ जनचेतना फैलाउन अहिले पनि त्यत्तिकै आवश्यक छ। यो कार्यमा नगरपालिकाले गरिरहेको नेतृत्वमा तपाईँ सबैको सहयोग रहनेछ भन्ने हाम्रो विश्वास छ। कार्यवाहक नगर प्रमुख ढकालले कोरोनाको महामारीका कारण भएको लकडाउनका बेला युवाहरूले खेलेको भूमिकाप्रति प्रशंसा समेत गर्नुभएको थियो। उहाँले वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहर निर्माणका लागि युवाहरूको आवश्यकता रहेको भन्दै साथ दिन आग्रह समेत गर्नुभएको थियो। वास्तवमा सबैको सहकार्यबाट सबै कामहरू गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। त्यस्तै बाहिरबाट आउनुभएको व्यक्तिलाई होल्डिङ सेन्टरमा राख्ने, पानी दिनेदेखि लिएर हरेक सपोर्टहरूमा तपाईँहरूको ठुलो सहयोग रहेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले सडकमा देखिएको अव्यवस्थित रूपमा देखिएको जुन गाईहरू छ, छाडा चौपायाहरू, त्यसको व्यवस्थापनको लागि गौशालाको कुरा अथवा अन्यत्र पाल्न पठाउनेहरू कुराहरू
त्यसपछि त्यो गाईहरूको व्यवस्थापन गरेर ग्यासहरू उत्पादन गर्ने कुरामा वीरेन्द्रनगरले कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यति हुँदाहुँदै पनि सडकमा चौपायाहरू देखिन कम भएको छैन। त्यसको व्यवस्थापनमा पनि हाम्रो ध्यान गएको छ, जानेछ र तपाईँहरूको पनि यसमा सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। वास्तवमा वीरेन्द्रनगर नगरपालिकाको मुहार फेर्ने र यो नगरपालिकालाई स्वच्छ, हराभरा, शान्तिपूर्ण बनाउनमा तपाईँ सबैको ठुलो साथ सहयोग र भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। झकझक्याउनु भएको छ। साझा अभियानमा मोटेग्याङ नेपाल, तनाव छ जिन्दगी, विन्स फाउन्डेसन नेपाल, द डोडो फाउन्डेसन नेपाल, फ्युचर नेपाल, कैची ग्याङ, युथ एन्ड लिगल एडभोकेसी, हाम्रो प्रयास, सुर्खेत महिला जेसिस लगायतका दर्जन बढी सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या 2000 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेशमा संक्रमितको संख्या 2003 रहेको छ। पछिल्लो 24 घण्टामा मात्रै प्रदेशका 3 जिल्लामा गरी 24 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र दैलेख अस्पताल प्रयोगशालामा गरिएको परीक्षणबाट सोमबार थप 24 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये दैलेखका 17 जना, सल्यानका 6 जना र सुर्खेतका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा आरटीपीसीआर पोजिटिभ संख्या 24 जना, जसमध्ये कर्णाली प्रदेश अस्पतालबाट 7 जना र दैलेख अस्पतालबाट 17 जना। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 24 जना मध्ये जिल्लागत आधारमा दैलेख स्थायी घर हुने 17 जना, सल्यानका 6 जना र सुर्खेतका 1 जना हुनुहुन्छ र लैङ्गिक आधारमा पुरुष 18 जना र महिला 6 जना हुनुहुन्छ र उमेरगत आधारमा सबै 13 देखि 53 वर्षका हुनुहुन्छ। यस्तै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1880 पुगेको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने 117 जना आइसोलेसनमा रहेका छन्। सोमबारदेखि आगामी 3 दिन देशका विभिन्न स्थानमा सामान्यदेखि ठूलोसम्म वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। सोमबार दिउँसोदेखि आगामी 3 दिन देशभर सामान्य बदली रही देशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको कार्यालयले जनाएको हो। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो। आगामी 3 दिनको मौसमी अवस्था पनि मनसुन सक्रिय नै रहने, भोलि पनि धेरैजसो स्थानमा कर्णाली प्रदेशको धेरैजसो स्थानमा, सुदूरपश्चिम प्रदेशको धेरैजसो स्थानमा मध्यम वर्षा हुने र केही स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना छ। भारी वर्षा हुन सक्ने क्षेत्र चाहिँ खास गरी तराईको चुरे क्षेत्र र तल्लो पहाडी क्षेत्रमा भारी वर्षा हुन सक्छ। पर्सि पनि मनसुन सक्रिय नै रहने र तराई, चुरे तथा पहाडी क्षेत्रमा चाहिँ केही स्थानमा भारी वर्षा हुने र अन्य स्थानमा चाहिँ मध्यम वर्षाको सम्भावना छ। लगातारको वर्षाले नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुछे हुने, पहिरो जाने, कतिपय ठाउँमा डुबान समेत हुन सक्ने कार्यालयले जनाएको छ। कर्णाली महाकालीका सहायक नदीमा बहाव बढ्ने र केहीमा जल सतह सतर्कता तहसम्म पुग्ने सम्भावना रहेको निमित्त प्रमुख पराजुलीले बताउनु भयो। र अहिले तत्कालको कुरा गर्दाखेरि खतरा भनेको कर्णाली नदीमा मात्रै छ। यता भेरी नदीतर्फ चाहिँ बहाव सतर्कता तहभन्दा तलै छ, केही हल्का बढेको मात्रै छ। तर अब आजको अनुसार भोलि राति, आज राति पनि र भोलि पनि कर्णाली प्रदेश क्षेत्रमा त्यस्तै बबई नदी जलाधार क्षेत्रमा चाहिँ बहाव बढ्नेछ। वर्षा चाहिँ का घटनाहरूमा वृद्धि हुनेछ। सम्भवतः भोलिसम्म बबई नदीमा पनि बहाव सतर्कता तह आसपास पुग्न सक्ने, भेरी नदीमा पनि बहाव बढ्ने र सतर्कता तह आसपास पुग्न सक्ने सम्भावना छ। र पर्सि पनि चाहिँ मनसुन चाहिँ सक्रिय नै रहनेछ। न्यूनतापीय रेखा पर्सिसम्म नै नेपालको नजिक रहने, नेपाल भारत सीमा क्षेत्रमा रहने भन्ने पूर्वानुमान गरिएको छ। त्यस आधारमा हेर्दाखेरि चाहिँ आज राति, भोलि र पर्सि तिनै दिन बहाव नदीहरूमा उच्च हुनेछ र पहाडी क्षेत्रमा पहिरोको जोखिम पनि छ, किनकि निरन्तर वर्षा भइराख्ने भएका कारणले गर्दाखेरि खास गरी कर्णाली प्रदेशको जाजरकोट, रुकुम, सल्यान, दैलेख, सुर्खेत होइन, कालीकोट, जुम्ला लगायत जिल्लाहरूको पहाडी क्षेत्रमा, पहिरोग्रस्त क्षेत्रहरूमा पहिरो जोखिम पनि छ। अहिलेको अवस्था अनुसारको पछिल्लो अपडेट चाहिँ यही। यसैगरी सोमबार बाँके, बर्दिया, डोटी, अछाम, कैलाली, कञ्चनपुर, सुर्खेत, दैलेख, कालीकोट भई बहने साना नदीमा बहाव बढ्ने र प्रायमा जल सतह सतर्कता चिन्ह नजिक हुने र केहीमा खतरा तहसम्म पुग्न सक्ने सम्भावना रहेको बताइएको छ। जनता समाजवादी पार्टीका कर्णाली प्रदेशका महासचिव पञ्चसिंह रोकाको निधन भएको छ। क्यान्सर पीडित रोकाको सोमबार बिहान वीरेन्द्रनगरको लाटीकोइली आफ्नै घरमा निधन भएको हो।
नेपाल आदिवासी जनजाति महासङ्घ सुर्खेतका अध्यक्ष समेत रहनुभएका रोकाए बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष समेत रहेर जिम्मेवारी सम्हालिरहनु भएको थियो। रोकाएले संविधान सभा तथा संसदीय निर्वाचनमा तत्कालीन नयाँ शक्ति पार्टीबाट सांसदको उम्मेदवारी पनि दिनुभएको थियो। 5 वर्ष अघि कलेजो ट्रान्सप्लान्ट गरी निको हुनुभएका उहाँ मुखको क्यान्सरले गत चैत्रबाट ग्रसित हुनुहुन्थ्यो। क्यान्सर भएपछि उपचार गरेर घरमै बसिरहनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएकोले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको छ। पार्टीको कोभिड-19 सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्रहरू पूर्ण रूपमा असफल भएकोले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको हो। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश शरण महतले सरकारले सुरक्षित गर्छ भन्ने सोचेर नबस्न सबैमा आग्रह गर्नुभयो। महतले मास्क लगाउन, भौतिक दूरी अनिवार्य रूपमा कायम गर्न, सेनिटाइजर प्रयोग गर्न र अनावश्यक बाहिर हिँडुल नगर्न पनि सबैमा आग्रह गर्नुभयो। सरकारले गर्ला र हामी सुरक्षित हौला भन्ने नठानु, त्यो देखिएन। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू चाहिँ आफ्ना चाहिँ सहपाठी साथीभाइ इष्टमित्र घर गाउँ टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। र यसै सिलसिलामा न्यूनतम हामी के भन्न चाहन्छौँ भने मास्क लगाउन कुनै पनि हालतमा नबिर्सौँ। त्यस्तै गरेर एक अर्कासँग भेट्दाखेरि भौतिक दूरी कायम राख्न नभुलौँ। त्यस्तै गरेर सेनिटाइजर प्रयोग गर्ने, यो साबुन पानीले हात धुने कुरालाई, पटक पटक हात धुने कुरालाई पनि हामी नभुलौँ। यो सरकार गम्भीर बनोस्, संवेदनशील बनोस् र यस्तो दुःख यस्तो अप्ठ्यारोमा पनि आफ्नै साना स्वार्थको लागि सम्पूर्ण राज्य संरचनाको दुरुपयोग गर्ने, सत्ताकै वरिपरि सम्पूर्ण राज्यको शक्ति त्यही वरिपरि घुम्ने जुन एउटा दुरावस्था छ र सत्तामा बस्ने, सत्ता टिकाउन र सत्तामा त्यही पार्टीका सत्तामा चाहिँ अझ भूमिका, अझ ठुलो भूमिका खोज्नेहरू भूमिका लिनको लागि जुन चाहिँ एउटा चाहिँ म्युजिकल चेयर दौड लागिराखेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो र नेपाली काङ्ग्रेस यस्तो प्रवृत्तिको घोर भर्त्सना गर्छ। उहाँले सरकारलाई तत्काल कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन पनि आग्रह गर्नुभयो। सरकारले स्वास्थ्य मन्त्रालयमा योग्यता, वरिष्ठता र व्यावसायिकतालाई व्यवस्था गर्दा नेतृत्व प्रभावकारी नदेखिएको उल्लेख गर्दै उहाँले वरिष्ठता र व्यावसायिकताका आधारमा मन्त्रालयमा जिम्मेवारी दिन आग्रह गर्नुभयो। समितिले आवश्यक सङ्ख्यामा भेन्टिलेटर, अस्पताल बेड, आइसियु कक्ष, अक्सिजन र अन्य स्वास्थ्य उपकरणको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। खाडी देशहरूमा रोजगारी गुमाएर भिसा अवधि सकिएकाहरूलाई तत्काल स्वदेश फिर्ता गर्न र आर्थिक अभावमा रहेका नागरिकलाई सहयोग गर्न सम्बन्धित कूटनीतिक निकायलाई परिचालन गर्न पनि समितिले माग गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिकाका कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बताएको छ। बार एसोसिएसनले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले 2075 सालमा बहाली हुँदा न्यायपालिकाभित्रको विसङ्गति विकृति हटाउन नेतृत्व गर्ने भने पनि अहिले व्यवहारमा त्यस्तो नदेखिएको बताउनु भएको हो। न्यायपालिकाभित्र न्याय सम्पादनमा सन्तोषजनक छैनन्। अझ भन्यो न्यायिक नेतृत्व प्रधान न्यायाधीशले यसमा नेतृत्व प्रदान गर्दछ भन्ने कुराहरू हामीले पाएका थियौँ। अहिले व्यवहारमा हेर्दाखेरि सुधारका झिना मसिना कुराहरू भए, तर जनताले चाहेको कुरा, खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेका छैन। न्यायिक परिषदको गतिविधि सम्बन्धमा न्यायाधीशहरूको नेकीबद्धी राख्ने, अनुगमन गर्ने, नियमन गर्ने जो निकाय हो त्यो जुन सशक्त ढङ्गबाट हुन सकिरहेका छैन। नेपाल बारको तर्फबाट प्रतिनिधित्व गरेको व्यक्ति किन नहोस्, कसैबाट पनि ठिक ढङ्गबाट काम नभइरहेको स्थितिमा हामीले जो उठाएका थियौँ त्यो न्याय परिषदलाई सुधार गर्नको लागि, सशक्त बनाउनको लागि बार र बारका वरिष्ठ अधिवक्ताहरू लगायतका यसमा विज्ञ भएका साथीहरूसँग सल्लाह गरेर अगाडि बढ्ने कुरा कमिटमेन्ट आएको छ। दोस्रो राम्रो कुरा यो हो जसले भोलिका दिनमा यो समस्याहरू आउँदैन। नेपाल बार एसोसिएसनले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउनु पर्ने भन्दै प्रधान न्यायाधीश समक्ष विभिन्न सत्र बुँदे माग सहितको पत्र बुझाइसकेको अध्यक्ष श्रेष्ठले बताउनु भयो।
बारले 1 महिनाभित्रै विद्युतीय स्वचालित प्रणाली मार्फत पेशी तोक्ने व्यवस्था गर्न न्यायाधीश नियुक्तिको सम्बन्धमा न्याय परिषद ऐन 2073 को दफा 4 को व्यवस्था कार्यान्वयन गर्न र बारले सुझाव दिए अनुसार 1:3 को रोस्टर बनाई सार्वजनिक गर्न माग गरेको छ। यस्तै न्यायाधीश र नेपाल बार एसोसिएसनको पदाधिकारीको सम्पत्ति पारदर्शी रूपमा छानबिन गरी सार्वजनिक गर्ने व्यवस्था मिलाउन समेत माग गरेको छ। अदालतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रवेश र प्रभावलाई नियन्त्रण गर्न समेत बार एसोसिएसनले माग गरेको छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरको सडक सुरक्षा र ट्राफिक व्यवस्थापन गर्न नगरपालिकालाई युवाहरूको माग। युवाहरूले पनि सहयोगी भूमिका खेलिदिन कार्यवाहक नगर प्रमुख ढकालको आग्रह। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या 2000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 24 जना नयाँ संक्रमित थपिए। आगामी 3 दिन देशका विभिन्न स्थानमा सामान्यदेखि ठूलोसम्म वर्षा हुने पूर्वानुमान। कर्णाली र महाकालीका सहायक नदीमा बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह। जनता समाजवादी पार्टीका कर्णाली प्रदेशका महासचिव पञ्चसिंह रोकाको निधन। 5 वर्ष अघि कलेजो ट्रान्सप्लान्ट गर्नुभएका रोका मुखको क्यान्सरले मृत्यु भएको उल्लेख। कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको ठहर। कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन आग्रह। प्रधान न्यायाधीशका कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बार एसोसिएसनको ठहर। न्याय सम्पादनमा भएका विकृति हटाउनु पर्ने भन्दै 17 बुँदे माग। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।